आदरणीय समस्त भक्त सज्जनवृन्द, आउनुहोस् अब सुस्तानी कथा श्रवण गर्नु पूर्व हातमा चन्दन अक्षता फूल लिएर माता सुस्तानीको प्रार्थना गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ततो जयमुदीरयेत्। श्री सुस्तानी माता को। अब सबैले एकचित्त भएर सुस्तानी मातामा ध्यान लगाएर सुस्तानी व्रत कथा श्रवण गरौँ। अथ 19विंशोऽध्याय माघ मास महिमा उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्य मण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्य मण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिमी लोभी मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नै पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। त्यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भए। जे इच्छा छ सो वरदान माग भनेर शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनु होस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जीले जो देखाउला त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु सुन्नु होइरहला। अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए। अब आफ्नो घर जाऊ। यति गणेशजीको वरदान सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर
त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भएको देखि प्रसन्न भएर सुरक्षित गरी राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्वजन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्री हौँ भई कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भनी दुवै पति पत्नी नित्यै नारायणी गङ्गा स्नान गरी उही हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँथे। यसै दानका तानमा उनले विष्णुको मन्दिर बनाए, शिवको मन्दिर तयार गराए, सिद्धिविनायकको मन्दिरलाई जगमग तुल्याए, घरै नै बडा बडा पोखरी खनवाए, बापीहरू र इनारहरू खनाए। बरका पिपलका पाकडा समिका आँपका कटहरका बटहरका कटुसका ओखरका डुम्रीका अश्रेताका चिउरीका लप्सीका वृक्षहरू रोपाए। निबुका कागतीका लिचीका पेडारका बगैँचा लगवाए। ठाउँ ठाउँमा नाना भाँतीका फुलहरू फुलबारी सजाए। गरिब गुरुवाहरूलाई दाना दिन दिनभरि धेरै धेरै अन्न बाँडे। जताततै राम्रा राम्रा पाटी पौवा सत्तलौ चौतारा बनाए। बाटा बाटामा अनेक ठाउँ गौशालाहरू रखाए। ती गौशाला नगिचै छायादार बागडका चाँपका रुखहरू रोपाए। ती वृक्षका फेदमा बिसाउन चौतारा बिना बनाए। देवघाटका वरिपरि साधु सन्त फक्कड तीर्थयात्रीहरूलाई बस्न धर्मशाला बनाइदिए। अनेक कुटीहरू बनाए। तीर्थयात्रीहरूका लागि सदाव्रत खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि, गुरुत्वा बस्नका लागि छात्रावास अनि खानका लागि भोजनालयको व्यवस्था गरेर त्यस्तै अरू पनि अनेक दान धर्मका कार्य गरे। यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, स्त्री सम्पत्ति मात्र भएर के गर्ने, हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, पछि यो सम्पत्तिको रक्षा को गरिदेला। अतः सन्तानको निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिनमा मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। यस्तो कृपा सुने शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्। यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला। अतः सन्तान पनि दिनुभयो। तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकको आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगो माघ स्नान गर्नुपर्छ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य परेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्मका 30 दिनलाई माघ महिना भन्दछन् र 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछ। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य रातादेखि उन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिनामा पनि अति पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैँ मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। त्यसैले माघ महिनाको माघ स्नानमा माघा दाना आदि पुण्यदायी हुन्छ। यस पुण्यले चिताएको चिज पुर्याउँछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्रमा श्रेष्ठ छ, त्यस्तै महिनाहरूमा माघ अति श्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्यलोकमा जो जनकामिनीहरूको कटाक्ष बाणले एकदम विद्ध भएका छैनन्, अर्थात् जो जनस्त्री लम्पट छैनन् र त्यस्ता ती जनमात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्यतीर्थहरूमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, यस्ताले माघमा बस्ती बाहिरको भरसक बहँदो जलमा बिहानै नुहाउने गरून्। हे शिवभट्ट, जो
गाई भूमि सुन माणिक्य आदि दान नगरिकन नै सुन गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन् तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्दछ। 21 दिने व्रत कृष व्रत र पराक्रम व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन् तिनीहरूले माघभरि अवश्य नै नदी वा सरोवर यानि ठुला पोखरीहरूमा नुहाउनु। वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा चाहिँ तपस्या होम तथा दान तिनैवटै गरिन्छ। बराबर तथा हर साल यस्तो गर्ने व्यक्तिले अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ। उसलाई कैवल्य धाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि शुद्ध छ र फेरि मृत्युलोकमा ओर्लन पर्दैन। दिव्य दृष्टि हुनेवाहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिवभट्ट, योभन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएका तपदान स्नान हुन्छन्। इच्छा सिद्धका लागि वा सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि वा अरू कुनै नै कामना यानि चाहनाहरूका लागि काय शुद्धि गरेको व्रती भएर वा नुहाउनेले ती चारै प्रकारको फल पाउँछ। यदि अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन् त्यसैले उनले उनकै त्रिलोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी शुभगा अर्थात् सौभाग्यवती अनि अरुन्धती दानशीला तथा शची साततले महलमा रूपराशिले झकिझकाउ भएर रहेकी छिन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी नर्तकीहरू, आँगनमा नाचिएकी दियाका ताँतीले झलझलाएर सुन्दर स्त्रीहरूले खचिखचाउ भएको गीत बाजाका स्वर ध्वनि भइरहेको छु। मङ्गल कार्यहरूको विधि विधानले शोभिएको वेदका ध्वनिले पवित्र पारिएको विद्वान ब्राह्मणहरू विराजिएको देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको दलको लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिना सत्कर्मी सधैँ धर्म दिन्छन् र जसको पाप पखाल्छन्। सदा इच्छा पूर्ति चाहनेलाई जसले चाहेको फल दिन्छ त्यो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई जुन लोक विष्णुका भक्तहरूलाई मिल्छ ती लोकमा माघ नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछ। हे शिवभट्ट, अरू पुण्यकाहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्कनुपर्छ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जन माघमा स्नान गरेर दयालुलाई गाई वैदिक ब्राह्मणलाई दान दिन्छ त्यस गाईका सर्वाङ्गमा जति रहन्छन् त्यति 1000 वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छ। जो माघ स्नान गर्ने मनुष्य गुड र शक्कर मुछेका तिल दान गर्छ त्यसका सधैँ पापी पखालिदिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ। किनकि सबै धान्यहरूमध्ये तिलको जो छ त्यो पापनाश गर्नेवाला हो। त्यसकारण हे शिवभट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिलदान गर्नुपर्दछ। नियमपूर्वक माघ स्नान गर्नाले ब्राह्मण भोजन गराउनु पर्दछ अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्धात्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिना गर्न दानले बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सावकाश अनुसार विचार गरेर पक्कै पनि माघमा सधैँ दान गर्नुपर्ने हुन्छ। जो जन माघ स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कपडा कमण्डलु दान दिन्छ त्यो जन अवश्य स्वर्गमा गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदैन बिताओस्। किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ, दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ। र त्यो आश्चर्यको कुरो छ कि महापातक पाप पनि माघमा गरेका दानले नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल, आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन। हे शिवभट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ। अब माघ स्नानको गरिमा बताउँछु। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट छ। सबै प्रकारको दानको फल दिनेवाला छ। माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृ कुल मातृ कुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्काएर अनि उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जता चिताए उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्। जो मनुष्य सधैँ पाप गर्छन्, सधैँ दुराचार गर्छन् र कुकर्ममा चल्दछन् त्यस्ता जन पनि
जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने ती पनि यहाँ पापहरूबाट छुट्दछन्। र जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बाबुलाई सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, त्यसले आफ्नो कुलधर्म त्यागेका छन् अनि जो पाखण्डी छन् त्यस्ता जन पनि सज्जनको गति पाउँछन् र माघमा गरेका स्नानका पुण्यहरूले तपस्या गर्दछन्। पृथ्वी तलका पुण्यतीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पद पाउँछन्। यस बारेमा विचार्नु पर्ने कुनै काम छैन। हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सब कामका पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। यसकारण यथाशक्ति यानि सावकाश अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो कमल सुवर्ण आदि दान गर्नुपर्दछ। माघमा जो अन्नदान गर्दछ उसलाई देवलोकमा अमृतपान गर्न मिल्छ। जो सुनदान गर्दछ उसले इन्द्रको समीपमा बस्न पाउँछ। दियो अग्नि अर्थात् सल्काएको मकल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँछ। यज्ञहरूले उत्तम दानहरूले, उज्जवल तपस्याहरूले, ब्रह्मचर्यको धारणाले, शुभयोगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्यतीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुन्छन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदयको बेलामा पुण्यतीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि तिनले नरकमा दुःख समूहको सन्ताप अनि सही नसकुनुको यातना भोग्न जानु पर्दैन। जो जनमाघ महिनामा नुहाएर विष्णुको पूजा गर्छन् ती जन स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याणमूर्ति राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य शतायु राजा हुन्छन्। दन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्ममा अवशेष हुन्छ, त्यस्तै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँदछ। मनुष्यहरूले शरीरले, बाणीले, मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्यतीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केका विष्णुले अज्ञान नासे झैँ सबै ढल्दछन् अर्थात् नासिन्छन्। यदि कुनै मनुष्य आफूले गरेका पाप समूहको भोग भोगिरहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्यतीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नष्ट भइहाल्छ। यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नल्याऊ। हे शिवभट्ट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यावर्तमा अर्थात् 750 कोश पूर्व पश्चिममा लामो हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बिचको भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको गइएको छ। जस्तै सूर्यविनायकको आकाशमा चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिवभट्ट, बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञ यागादि क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्तिका लागि मानिसमा माघ स्नान गर्ने गरोस्। खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध र नित्य शरीरले के हुन्छ र हड्डीहरूको ढाँचा नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मडिएको, दुर्गन्धले भरिएको, दिशा पिसाबको पात्र बुढ्याए, शोक विपत्तिले व्याप्त रोगको घर आतुरो रगत बग्ने, क्षणभङ्गुर सबै दोषको आश्रय अर्काको उन्नतिले दुःखी हुने, अर्काको द्रोह गर्ने, छुचो लोभी चुगुलखोर, क्रूर कृतज्ञ घमण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको कहिले तृष्णा पुरा नहुने, अद्भुत दुष्ट तिनै सुख कफ वात पित्त भरिएको, अपवित्र वस्तु निकाल्ने पालयुक्त तिनै कृताप वैहिक भौतिकले मोहित स्वभावले, अधर्ममा रत सैकडौँ कृष्णले आकुल स्वभावले, कामक्रोध लोभ यी नरकका द्वारले व्याप्त, परिणाममा किरा पर्ने भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो यो लासी शरीर यदि माघ स्नान गरिएको छैन भने व्यर्थ छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो, जोगीहरूको श्राद्ध धिक्कार हो, ब्राह्मण नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, घमण्डले युक्त धर्म धिक्कार हो, क्रोधले युक्त तपस्या धिक्कार हो,
बिना दृढताको ज्ञान धिक्कार हो, अल्छीको शास्त्र धिक्कार हो, आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो, त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो, नदन्केको आगोमा गरिएको होम धिक्कार हो, साक्षी बिनाको निर्दोषता धिक्कार हो, उपजीविका अर्थात् शरीर व्यापारले जीवित चलाउने कन्या धिक्कार हो, आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो, शूद्रका घरको भिक्षा यानि चन्दाले गरिएको यज्ञ धिक्कार हो, कृपणको धन धिक्कार हो, अभ्यास नगरिएको विद्या धिक्कार हो, प्रजासँग विरोध गर्ने राजा धिक्कार हो, जिउनका लागि गरिएको तीर्थ धिक्कार हो, केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो, झुटो तथा चुगुलखोरी बानी धिक्कार हो, सन्देहास्पद मन्त्र जप धिक्कार हो, चञ्चल चित्तको वा अन्य मनस्को जब धिक्कार हो, अवैदिकलाई दिएको धन धिक्कार हो, ईश्वर नमान्ने नास्तिक धन धिक्कार हो, जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोक सम्बन्धी कार्यक्रिया छ त्यो सब धिक्कार छ। हे शिवभट्ट जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। यो जन्म कर्मा सूर्य रहँदा सूर्य नहुँदै भोरैमा स्नान बेलैमा स्नान गर्दैन, त्यो जन पापबाट कसरी छुट्ला र कसरी स्वर्ग जाला, बाहुन मारा। सुन चोरुवा जान रक्षित घोगुवा, गुरुको खाटमा सुतुवा, अनि पाँचौँ सत्यको सङ्गत गरुवा, पाँचौँ त्यस्ताको सङ्गत गरुवा जस्ता पापीले पनि प्रत्येक माघमा दिन हो मकर स्नान गर्ने गर्नाले ऊ पाप रहित हुन्छ। माघ महिनामा सूर्य केही उदाएपछि जो जन पापीमा डुबुल्की मार्छन्, ती चाहे ब्रह्महत्यारा हुन्, चाहे रक्षित घोटख्या हुन् वा महापतित हुन्, त्यस्तालाई पनि माघ स्नान पवित्र पार्छ। अरू सारा छिटकोट पापहरू र ठुला ठुला महापातक अर्थात् ब्रह्महत्या, चोरी, मद्यपान, गुरुपत्नी गमन र यस्ताको संसर्गरूप पाप पनि यी सबैले नै माघ स्नान गर्ने मनुष्यका भस्मीभूत हुन्छन्। माघ महिना आउन लागेको बेलामा सारा पापहरू थरथर काँप्न थाल्छन्, अनि यदि कसैले भदौ पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू रासिन्छन्। हामी उसका शरीरबाट बगिरहन्छौँ, अनि हामीहरू कहाँ बस्ने? यो माघ महिनामा हाम्रो नाशकाल हो भनी ठानेर माघ महिनामा स्नान गर्न लागेको मान्छेलाई देखेर दुखी हुन्छन्। माघ स्नानले पाप खरिएका उत्तम मनुष्यहरू आगो चाहिँ चहकिन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा चाहिँ चम्कन्छन्। गिलो सुकेको सानो ठुलो वा बाणी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै आगोले समिधालाई चाहिँ डढालिदिन्छ। जो पाप देखा जाला भनेर प्रमादवश गरिएका छन् र त्यो पाप जो पाप जानेर वा नजानिकन गरेको छ, ती सब पापहरू मकरमा सूर्य भएको बेलामा गरेको माघ स्नानले नै नासिन्छन्। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्, पापीहरू पाप खारिएर पाप रहितका पवित्र हुन्छन्। हे शिवभट्ट, माघ स्नानका प्रभावले यी सब कुरा हुनुमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ, उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ। माघ सबैलाई स्वर्ग दिने र सबैको पापनाश गर्नेवाला हो। यही ठुलो मन्त्र हो र यो नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने अति उत्तम ठुलो पराश्चित हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नान श्रद्धा भक्ति हुन्छ। हे शिवभट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ, त्यसै गरी संसार रूपी हिलाको लिप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। हे शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएका माघ स्नानहरूले सारा पाप हर्दछ। 7 जन्मदेखि थोपिएको पाप र वर्तमान जन्ममा गरिएका भयङ्कर पाप गर्न पनि नाश पारिदिन्छ। उनीहरू जुन पापको प्रायश्चित छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्यतीर्थहरूमा गरिएको माघ स्नानले नाश हुन्छ। जो जन श्रद्धाले मानसरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछ, त्यो जन त मुक्त नै हुन्छ। छोदमा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बद्रीका आश्रममा माघभरि स्नान गर्नाले निष्पाप हुन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ र चिताएको फल पाइन्छ। मरेपछि शिवलोकको बास पाइन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नाश सूर्यलोक प्राप्त गर्छ। सरस्वतीमा माघभरि नुहाएको भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको वास पाउँछ। विशालमा माघभरि स्नान गर्नाले चिताएको कुरो प्रशस्त पाइन्छ र
त्यस स्नानले पापरूपी दाउराको खलियोलाई डढेको लोले जङ्गललाई जलाए झैँ भस्मीभूत पार्छ र गर्भवासको ओहोर पोधोरको फेरोलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँछ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्छ अथवा धेरै वर्ष स्नान गरिरहे मुक्ति नै पनि मिल्छ भनिएको छ। सरयू, कोशी, बागमती, कमला, राप्ती, तिनाउ, कर्णाली, शारदा वा महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयोष्णी, कृष्ण, वेणिका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन् तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्म सफल पाप विनाशिएर पछि स्वर्गलोकको बास पाउँछन्। नैमिषारण्यमा प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपको बास र पुष्करमा र माघभरि स्नान गर्नाले ब्रह्माको नजिकमै बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रका लोकमा बास पाउँछन् र देवतामा माघभरि माघ स्नान गर्नाले योगसिद्धिको फलप्राप्ति हुन्छ। मकरमा सूर्य रौन्जेल जलमा तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् देवकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशूलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइन्छ। यो गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। हेमकुटमा, महाकालमा, ओङ्कारमा, अमरेश्वरमा, नीलकण्ठको जलमा माघभरि माघ स्नान गर्नाले रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाइन्छ। कुनै पनि तीन नदीहरूको सङ्गममा माघभरि नहुने गरी आफ्नो इच्छा पूर्ति हुन्छ। जीवनमा दुःख आइपर्दैन। तर हे शिवभट्ट, गण्डकी, देवकी, त्रिशूलीको सङ्गम भएर नारायणी बगेको देवघाटको त्रिवेणीमा र गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गमस्थल प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न पाउँछन्। किनकि त्यहाँको त्रिनदी स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि हुन्छ। त्यसैमा सबैभन्दा त श्रेष्ठ नेपालको यो देवघाट भन्ने जुन सङ्गम छ त्यो सङ्गम नै महत्त्वपूर्ण भएको छ। एकतिरबाट स्वयं हरिस्वरूप भगवानको प्रवेश भएको छ, प्रभाव भएको छ भने अर्को तर्फबाट हर भगवानको प्रभाव भएको हुनाले केही ठाउँमा आएर जुन सङ्गम बनेको छ जो देवघाट भन्ने नामले प्रख्यात छ, यस ठाउँमा स्नान गर्नाले जीवनमा सम्पूर्ण गरेका सबै कुकर्महरू समाप्त भएर जान्छन्। त्यसकारणले सबैभन्दा महत्त्वपूर्ण स्नान माघमा देवघाटमा बनिएको छ। हे शिवभट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि देवघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा बखानिरहन्छन्। जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णुलोकको वा देवलोकको बास पाउँछन्। जो मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जन धेरै पापी भए पनि तिनले नरक देख्नु पर्दैन। तिनीहरू सरासर वैकुण्ठ वा स्वर्गमा जान्छन्। किनकि हे शिवभट्ट, अहिले ब्रह्माजीले तराजुको एकापट्टिको पलडामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू र यज्ञहरूका पुण्यफललाई अर्कापट्टिको पडलमा देवघाटमा गरिएका माघ स्नानहरूको पुण्यफललाई राखेर तौले माघ स्नानको पुण्यफल नै भारी भयो। फेरि त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्यफल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्यफललाई राखेर तौलिँदा पनि देवघाटकै माघ स्नानको पुण्यफल नै भारी भयो। यस्तो पुण्यदायी त्रिवेणीमा जो जन माघे सङ्क्रान्ति हो अघिल्लै दिन उहाँ पुगेर उही महिनैभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्छन् तिनले सधैँको लागि कैलाशको बास पाउँछन्। यस्तै गरी 40 वर्ष लगातार माघ स्नान गर्नाले निरन्तर स्वर्गवास र सधैँ 12औं महिना त्यहीँ रहेर विष्णु भगवानको मन्त्र निश्चल गर्नाले जब्दै 60 वर्षसम्म लगालग जो जन स्नान गर्छन् तिनले नै त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन्। अनि हे शिवभट्ट, अहिले सृष्टिको भो र कसरी भो, कहिले सृष्टि भो र कसरी भो, अनि कहिले अन्त हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्तको निधो नभएकोले अनादि अनन्त कहिले 24,000 कोषको गोलालाई भएको धगधगाउँदै रापिलो आगोको गोला सुधेर त्यसभन्दा 4.5 करोड कोष तल रहेको चिसो न चिसो पानीको 12,000 कोष गोलाइको अविनाशी 10 समुद्र यी दुवैलाई निराधार निरावलम्ब आकाशमा आफ्नै
धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अड्याइराख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई यसलाई जान्नु नै ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेदविहित सद्मार्गमा चल्नु नै सनातन प्रभु धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश पारेका तर नसिकेका वस्तुलाई भ्याइसम्म देखे चाहिँ यिनै समुद्र र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको भेदमा भएको भृकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र श्रीकृष्णले आफ्नो योगबलले अर्जुनको दिव्य दृष्टिका नाममा उघारिदिनु भए चाहिँ आफ्नै तपस्याले उतारिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नरक आदि लोक देख्नलाई चाहिने कहिलेकाहीँ नै आँखामा झिलिक्क पर्ने दिव्य दृष्टि उघार्न गरिने सो प्रयास नै तपस्या हो र त्यस तपस्यामा चाहिने साधना सूर्य तेजका अविचल मन अड्याइराख्ने सूर्य तेजमा अविचल मन अड्याइराख्ने ध्यान नै योग हो। यी सबै सत्प्रयास र सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास हो नियमपूर्वकको मकर स्नान नै हो। अर्थात् ज्ञानरूपी चोटामा चढ्न चाहिने विष्णुको पहिलो खड्किलो मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्तिपूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक इन्द्रलोक सूर्यलोक पुर्याउँछन् र त्यहीँ चिरस्थायी वासस्थान दिलाउँछन् त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँछन्। यसरी उहिले पाँचवटी गन्धर्व कन्याहरू आपसमा सरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए। पछि लोमस ऋषिको उपदेश रूपी बाणीले नै माघ महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू शराबबाट आश्चर्यसित छुटे अनि सेपटुको प्रसिद्ध बेटासँग बिहे भयो। बिहे भएको 7 वर्ष पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमसले नै 3 वर्षसम्म तीन छाडे दह छोदमा लगालग नियमपूर्वक मकर स्नान गराए तब तिनीहरूले 3 वर्ष बिराएर ती छोराछोरी पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबार म सुनाइदिनेछु। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्थाने परमेश्वर्यां व्रतकथायां माघमहिमा वर्णनं नाम 19विंशोऽध्याय। हरे नमः। श्री सुस्थानी माताको पाठको अन्तिममा सबैले चन्दन अक्षता फूल लिएर अब प्रार्थना गरौँ सुस्थानी माताको। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनिभीक्षण कृष्ण काले वर्षतु वरजन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणः सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी माता को।